यहाँहरू सबैजनालाई फेरि पनि आजको यो नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु अनि सम्पूर्णलाई जय मसीह। आजको यो समय प्रभुले हाम्रो लागि फेरि उपलब्ध गराउनु भयो। हामी उहाँको उपस्थितिमा आफैलाई विनम्र तुल्याउँदै उहाँको वचन सिक्नलाई, उहाँको वचनलाई अनुभव गर्नलाई आज बेलुकी फेरि प्रभुको उपस्थितिमा भेला भएका छौँ। आउनुहोस् हामी आजको क्लासको लागि प्रभुसँग हामी प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ र तपाईको नाउँलाई धन्यवाद दिन्छौँ। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, तपाईँ सधैँभरिको लागि एक समान प्रभु हुनुहुन्छ। प्रभु, तपाईले आफ्नो राज्यलाई प्रभु यस पृथ्वीमा तपाईले सुरु गर्नुभएको छ र कसैले पनि प्रभु यो राज्य अब प्रभु तपाईबाट प्रभु यो लिन सक्दैन, खोज्न सक्दैन। तपाईको काम सदा सर्वदाको निम्ति रहिरहने काम हो। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आजको यो क्लासलाई तपाईको हातमा दिन्छौँ। हामी जति समय प्रभु रहेर प्रभु वचनलाई सिक्नुपर्नेछ, प्रभु आज हामी फेरि एजराको पुस्तकमा भएको प्रभु मूल विषयहरू, मुख्य विषयहरूलाई हेर्नेछौँ। पवित्र आत्मा हामी हरेकलाई चाहिने त्यो बुद्धि र ज्ञान तपाईले प्रदान गर्नुहोस्। हामीले सिक्ने प्रत्येक कुराहरू हाम्रो आत्मिक जीवनको उन्नतिको लागि र तपाईको सेवकाईको लागि फलदायी हुन सकोस्। धन्यवाद चढाउँदछौँ प्रभु। सबै महिमा र आदर प्रभु हामी तपाईलाई दिँदै माग्दछौँ। बिन्ती प्रार्थना ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। सो प्रभुको महिमा भएको होस्। हामीले अहिले हेर्दै गरेको विषय हामीलाई थाहा छ। हाम्रो मुख्य टपिक हो निर्वासन पछिका घटनाहरू। ओके, निर्वासन पछिका घटनाहरू हामी हेर्दैछौँ। अनि निर्वासन पछिका घटनाहरूमा हामीले अहिले हेर्दै गरेको चाहिँ पुस्तकहरूलाई हामी हेर्दैछौँ। हामीले हाग्गेको पुस्तक हेरिसक्यौँ, जकरियाको पुस्तकलाई हेरिसक्यौँ, अनि हिजोको क्लासमा हामीले एजराको पुस्तकलाई पनि हेऱ्यौँ। अब आज हामी त्यही एजराकै पुस्तकमा भएको, विशेष गरी एजराको पुस्तकमा भएको मुख्य विषयहरू, मेगा थिमहरूलाई आज हामी सम्बोधन गर्नेछौँ। अब एजराको पुस्तकले पनि अत्यन्तै आशिषित विषयहरू यस ठाउँमा बोकेको छ। एकदमै हामीले सिक्नुपर्ने कुराहरू छ। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ पनि देख्नुहुन्छ मोटामोटी 5वटा थिमहरू हामी पाउँछौँ, मुख्य विषयहरू। ओके, मेगा थिम्स, मुख्य विषयहरू 5वटा छन्। त्यो 5वटालाई आज हामी हेर्नेछौँ। पहिलो चाहिँ हामी देख्दछौँ द ज्युज रिटर्न, यहुदीहरूको फिर्ती या उनीहरू फर्किआएको विषयमा हामी देख्दछौँ। यहुदीहरू फर्किएका। ओके, अब यहुदी इतिहासमा यहुदीहरू जसरी त्यो बाबेल साम्राज्यको जुन एउटा बन्दुवाईमा उनीहरू लगिएका थिए, त्योबाट फर्किआउने कुरा एकदमै ठुलो इतिहास हो। यो इतिहास चाहिँ बाइबलमा धेरैवटा इतिहासमध्ये यो पनि एकदमै महत्त्वपूर्ण र एकदमै सान्दर्भिक इतिहास मानिन्छ। किनभने उनीहरूले 70 वर्षसम्म निर्वासनमा भोगेको कष्ट र त्यो पछि परमेश्वरले उनीहरूलाई अब त्यहाँ कुनै आश्चर्यकर्म देखाएर त होइन, तर परमेश्वरले राजाहरूको मनलाई तयार पारेर त्यसरी फिर्ता आउनको लागि उहाँले त्यो बाटोहरू मिलाउनु भएको, उहाँले एउटा सिस्टम बसाल्नु भएको हामी देख्दछौँ। सो बेबिलोनबाट फर्किआएका यहुदीहरूले आफ्नो विश्वास परमेश्वरको प्रतिज्ञाप्रति देखाएका छन्। अब उनीहरूले यो पनि भन्न सक्थे, होइन हामी जाँदैनौँ, यही देशमा अब सुरक्षित छौँ। अब यतिका समयसम्म त उनीहरू पनि सेटल भइसके, 70 वर्षसम्म यहाँ अलि बढी सुविधा छ, हामी चाहिँ यहीँ बस्छौँ भन्न सक्थे। तर उनीहरू त्यहाँ बस्नु फेरि प्रभुको जुन उहाँको योजना छ, उहाँको मिसन छ, त्यसको विपरीत हुन जाँदथ्यो। सो यहुदीहरूले आफैलाई परमेश्वरको योजनामा सम्मिलित गरेर त्यसमा साथ दिएर उनीहरू चाहिँ जस्तै राजाको उर्दे आयो
उनीहरू आफ्नो भूमिमा आफ्नो देशमा फर्किआउनलाई तयार भएको हामी देख्दछौँ। उनीहरू केवल आफ्नो भूमिमा मात्र होइन, तर उनीहरूको पुर्खाहरूले परमेश्वरलाई पछ्याउने प्रतिज्ञा गरेको ठाउँमा आएका छन्। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा के हामी देख्छौँ भन्दाखेरि, अब आफ्नो भूमिमा त उनीहरू आए नै, तर यहाँ अर्को कुरा चाहिँ जब उनीहरू आफ्नो भूमिमा आउँदैछन् उनीहरूमा उनीहरूले यो प्रतिबद्धता पनि देखाउँदैछन्, जनाउँदैछन् कि जसरी हाम्रो पिता पुर्खा प्रभुको आज्ञाप्रति भक्त भए, धार्मिकतामा उनीहरूले जीवन व्यतीत गरे, परमेश्वरको स्टेपहरूलाई पछ्याए, हामी पनि अब हाम्रो भूमिमा गएर प्रभुको आज्ञाहरूलाई पछ्याउनेछौँ। We will follow the instructions of our heavenly God. हाम्रो स्वर्गीय पिताको जुन इन्स्ट्रक्सन्सहरू छ त्यसलाई हामी के गर्नेछौँ? हामी पछ्याउनेछौँ भन्ने एक किसिमको एउटा डेडिकेसन यहाँ हामी देख्दछौँ। उनीहरूको निर्णयलाई हामी यस ठाउँमा देख्दछौँ। ओके, त्यसपछि हामी देख्छौँ उनीहरू त्यो ठाउँमा आएपछि परमेश्वरको काम अब ढिलै भए तापनि मन्दिरलाई उनीहरूले बनाए, पर्खाल बनाए, परमेश्वरको व्यवस्थामा भनिएका कुराहरू पालना गरे। यद्यपि धेरै सम्झौताका कुराहरू आए, तर स्टिल दे स्टार्टेड टु शो देयर लभ टुवर्ड गड। परमेश्वरप्रति उनीहरूको प्रेमलाई उनीहरूले प्रकट गरेको हामी देखाउँदछौँ। ओके, परमेश्वर हरेक पुस्तामाथि कृपा देखाउने परमेश्वर हुनुहुन्छ। गॉड शोज हिज मर्सी टु एभ्री जेनेरेसन्स। हरेक पुस्तामाथि, हरेक जेनेरेसन्सहरूमा उहाँ आफ्नो कृपालाई प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ दयाको साथमा मानिसहरूलाई फेरि पुनर्स्थापन पनि गर्ने हुने परमेश्वर हुनुहुन्छ। ओके, एउटा कम्प्यासिनेट भन्ने शब्द जुन चलाएको छ, कम्प्यासिनेट भनेको अरूको अवस्था देख्दाखेरि त्यो प्रति एउटा सहानुभूति र उनलाई सहायता गर्ने हृदय पलाएर आउने अवस्था, कम्प्यासिनेट, दयालु मन। सो परमेश्वर जहिले पनि आफ्ना मानिसप्रति उहाँ कम्प्यासिनेट हुनुहुन्थ्यो। उनीहरूप्रति दया र प्रेमलाई देखाउनलाई तत्पर हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। अहिलेको हाम्रो वर्तमान बन्धन कति ठुलो छ, कति साह्रो छ, यसले केही फरक पर्दैन। स्टिल आवर गॉड, आवर हेभनली फादर, यु नो, ही इज लभिङ अस एन्ड ही इज केयरिङ अस। ही इज, यु नो, कभरिङ अस थ्रु हिज एन्ड्युरेस लभ। उहाँ हामीलाई अहिले पनि हाम्रो यो करेन्ट सिचुएसन्स जस्तो सुकै होस्, कठिनाई, समस्या, बिमारी, अभाव, गिरेको अवस्था, एक्लोपनाको कुराहरू जेसुकै होस्, इट डजन्ट म्याटर, बट स्टिल गॉड इज देयर टु केयर अस। गॉड इज देयर टु कभर अस विथ हिज एन्ड्युरेस लभ। हालेलुया। परमेश्वर आज पनि हामीलाई उहाँको नटुङ्गिने प्रेमद्वारा हामीलाई के गर्दै हुनुहुन्छ? अहिले पनि प्रेम गर्दै हुनुहुन्छ। लभड विथ मर्सी। गॉड लभड देम विथ हिज मर्सी। उहाँको प्रेमिलो जुन कृपालु प्रेमले उनीहरूलाई त्यहाँ प्रेम गर्नुभएको हामी देख्दछौँ। ओके, जब हामी उहाँमा फर्किन्छौँ या फर्किने निर्णय गर्छौँ, परमेश्वरले हामीलाई फेरि पहिले भन्दा पनि अझ बलियो अवस्थामा उहाँ फर्काइ ल्याउन या स्थिर गर्न परमेश्वर तयार हुनुहुन्छ। तर डिसिजन हाम्रो हुनुपर्छ। यस लर्ड, आई एम रेडी टु कम ब्याक टु योर हाउस। लर्ड, आई हेभ मेड मेनी मिस्टेक्स against your name and your word. I realize my sins. I realize my mistakes when you know, accepted your mistakes before the Lord, and He will definitely restore you wherever you are.
ओके, जहाँ पनि तपाईँ हुनुहोस्, once you start to repent, true repent, not देखाउटी रिपेन्टको कुरा होइन, अरूलाई म पश्चाताप गर्दैछु भनेर आँसु झार्ने कुरा होइन, तर परमेश्वरलाई थाहा छ तपाईँ र म साँचो पश्चाताप गर्दैछौँ कि छैनौँ। पापप्रति हाम्रो धारणा कस्तो छ भन्ने कुरा ओन्ली गड नोज। अनि यदि साँचो पश्चाताप गर्छौँ भने डेफिनेटली उहाँ हामीलाई के गर्नुहुन्छ? ही रिस्टोर्स अस व्हेन वी रिटर्न टु हिम। ओके, यही हो यहुदीहरूलाई पनि प्रभुले अहिले पुनर्स्थापित गर्नुको कारण। उनीहरू बेबिलोनमा हुँदाखेरि पश्चाताप गर्न थाले। दानिएललाई हामी देख्छौँ, उनले त्यहाँनिर उपवास बसेर भाङ्रा लगाएर, दानिएल 9 अध्यायमा लेखिएको छ, सारा इस्राएलीहरूको प्रतिनिधि भएर उनले पश्चाताप गरे। त्यस्तै अरूले पनि त्यहाँ पश्चाताप गर्न सुरु गरे अनि परमेश्वरले उनीहरूलाई आफ्नै भूमिमा फेरि फर्काइ ल्याउनु भएको हामी देख्छौँ। ओके, सो पहिलो हामी देख्छौँ द ज्युज रिटर्न, यहुदीहरूको फिर्ती। दोस्रो विषय हामी देख्छौँ त्यो हो रिडेडिकेसन। पुनः समर्पित, फेरि समर्पित गरेको कुरा। अब के हो त्यो? अब यहाँ मन्दिरको कुरा आउँछ। उनीहरूले पहिल्यै एउटा मन्दिर बनाएको थियो सोलोमनको समयमा, अनि त्यो मन्दिरलाई परमेश्वरको उपस्थितिमा प्रभुको आराधनाको निम्ति डेडिकेट गरिएको थियो। पहिलो राजाको पुस्तकमा हामी देख्छौँ। अनि त्यो मन्दिर पछि जब बाबेलको सम्राट नबुकदनेस्सरद्वारा नष्ट पारियो, फेरि यो फर्किआएको समूहले त्यहाँ एउटा सुन्दर मन्दिर बनाए। यस, दे बिल्ट अ टेम्पल फर द वर्शिप। ओके, हामीले हेऱ्यौँ हाग्गै जकरियाको पुस्तकमा हेऱ्यौँ, हिजोको क्लासमा पनि त्यो कुरालाई छोयौँ। केही विरोध भयो, त्यसपछि फेरि अगमवक्ताले उत्साह दिन्छन् र उनीहरूले मन्दिर बनाउँछन्। जब यो मन्दिर बन्यो, फेरि यसलाई दुबारा प्रभुको हातमा के गरियो? समर्पण गरिएको हामी पाउँदछौँ। यरुबाबेलको नेतृत्वमा मानिसहरूले मन्दिरको वेदी बनाए। सुरुमा उनीहरूले दैनिक बलिदान र वार्षिक चाडहरूको स्थापना गरे र परमेश्वरको आत्मिक आराधनाको निम्ति आफैलाई पनि उनीहरूले पुनः समर्पित गरे। दे डेडिकेटेड देयर न्यू टेम्पल as well as they dedicated themselves to the hand of God. Praise the Lord. उनीहरूले मन्दिरलाई मात्र होइन तर आफैलाई पनि। यस, द्याट इज भेरी इम्पोर्टेन्ट। अब मन्दिरलाई चाहिँ अर्पण गरेर फेरि उनीहरू पापमै रहेको भएदेखि केही फाइदा हुँदैन थियो। दुबारा फेरि त्यो मन्दिर कसैले आएर भत्काउने थियो। मन्दिरभन्दा पनि ठुलो चाहिँ डेडिकेट हुनुपर्ने, प्रभुको हातमा समर्पित हुनुपर्ने चाहिँ तपाईँ र म हो, यहुदी जातिहरू हो। मन्दिर त सेकेन्डरी कुरा हो। अनि बाइबलले यही भन्छ, उहाँ चाहिँ मानिसको हातले बनाएको ठाउँमा विराजमान हुनुहुन्न। दाउदले एक ठाउँमा त्यही भन्छ, के स्वर्ग र पृथ्वी उहाँकै होइन र? अनि उहाँ कसरी स्वर्गमा नअटाउने प्रभुलाई हामी कसरी एउटा सीमित मन्दिर बनाएर कङ्क्रिटवाला मन्दिरमा हामी उहाँलाई सीमित गर्न सक्छौँ? नो, we can't do it. Actually, परमेश्वर हामीसँग बस्न चाहनुहुन्छ। He wants to live with us. Hallelujah. उहाँ हामीमा बस्न चाहनुहुन्छ। सो हाम्रो लाइफ उहाँमा समर्पित हुनु खाँचो छ। आत्मिक बढोत्तरीको लागि हाम्रो समर्पणता सदा नयाँ र ताजा भइरहनु आवश्यकता छ। ओके, यदि हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ भने के गर्नुपर्छ? हामीले हर समय आफैलाई प्रभुको निम्ति ताजा बनाइरहनु पर्यो। फ्रेस, एउटा ताजापनमा, एउटा नयाँ सोच विचार राखेर केही नयाँ गर्ने लक्ष्यको साथमा अगाडि बढ्ने व्यक्ति मात्रै के हुन सक्छ? सधैँभरि बढ्न सक्दछ। टु ग्रो स्पिरिचुअली our commitment must be reviewed and renewed often. हमेशा सधैँ हामी
हाम्रो जीवनमा ताजा हुने कोसिस गर्छौँ, तर विशेष केही समयहरूमा कहिले कहिले चाहिँ विशेष प्रकारको आत्मिक जागृतिको लागि हामीले आफैलाई अझ धेरै अब उपवास बसेर हुन्छ कि या अझ धेरै राम्रो राम्रो सेमिनारहरू एटेन्ड गरेर हुन्छ कि कसरी हुन्छ, हामी घरिघरि चाहिँ अझ बढी नयाँ हुनको लागि, अब रोज नयाँ त हुनुपर्छ, त्यसमा कुनै सन्देह छैन, तर कहिले कहिले अझ विशेष रीतिले हामीले आफैलाई नयाँ बनाउनु खाँचो छ, पश्चाताप गर्नुपर्ने। त्यही भएर परमेश्वरले इस्राएलीहरूलाई वर्षको एकचोटि चाहिँ पूर्ण रूपमा उनीहरू उपवास बसेर विलाप गर्नुपर्ने थियो। अब यसको मतलब अरू दिनमा उनीहरूले विलाप नगर्ने भन्ने कुरा होइन, तर त्यो दिन चाहिँ उनीहरू अझ एक किसिमले नयाँ हुने दिन थियो। अफिसियल्ली उनीहरूले उपवासको दिन घोषणा गरेको थियो। सो हाम्रो जीवनमा पनि हामी लगातार प्रभुमा बढिरहनुपर्छ, तर कहिले कहिले अझ विशेष काम त्यस्तो हामी केही गरौँ, केही हामी यस्तो कुराहरू बनाऊँ जसले गर्दा अझ हामी प्रभुमा बढ्न सकौँ। बढोत्तरीको लागि कुनै एक्सक्युज छैन। एन्ड देयर इज नो लिमिटेसन्स टु ग्रो अप। माथि बढ्ने कुराको लागि कुनै लिमिटेसन्स छैन हाम्रो लागि, किनभने हाम्रो लक्ष्य ख्रिस्ट जस्तै हुनु हो। हालेलुया। ओके, जसै हाम्रो जीवन पुनः समर्पित गर्दछौँ हामी स्वयं उहाँको वेदी बन्दछौँ। जब हाम्रो जीवनलाई हामी समर्पण गर्छौँ हामी के बन्छौँ रे? उहाँको वेदी हामी आफै नै बन्दछौँ। ओके, एज वी रिडेडिकेट आवरसेल्व्स टु गॉड, our lives become altars to him। हाम्रो जीवनहरू उहाँको निम्ति वेदी बन्न सुरु हुन्छ। वेदीमा के हुन्छ? वेदीमा बलिदान हुन्छ, वेदीमा के हुन्छ? प्रार्थना हुन्छ, वेदीमा प्रभुको आराधना हुन्छ, वेदीमा इन्टरसेसर प्रेयर हुन्छ, वेदीमा पश्चाताप हुन्छ, वेदीमा परमेश्वरलाई खोज्ने काम हुन्छ। अनि हामी पनि जब वेदी बन्छौँ यी सबै कुराहरू हाम्रो जीवनमा सुरु हुन थाल्दछ। हालेलुया। सो आर यु रेडी टु बिकम एन अल्टर टु गॉड? के परमेश्वरको लागि तपाईँ वेदी बन्न तयार हुनुहुन्छ? हालेलुया। अरू कुनै वेदी बनाउने कुरा होइन, तर हामी आफै वेदी बन्नुपर्ने कुरा छ यहाँ। ओके, तेस्रो विषय हामी यो पुस्तकमा देख्दछौँ, त्यो हो अपोजिसन। अपोजिसन भन्नाले विरोध। ओके, हामीले हेरिसक्यौँ एजराको पुस्तकमा, त्यहाँ चाहिँ विरोध आएको थियो। आसपासका समूहहरू जसले उनीहरूलाई मन्दिर बनाउनको निम्ति बाधा ल्याउँदै थियो। जब मन्दिरको जग बसालियो र वेदी तयार भयो, विरोध पनि आउन लाग्यो। याद गर्नुहोस्, जबसम्म उनीहरूले परमेश्वरको काम सुरु गरेको थिएन, देयर वाज नो अपोजिसन, त्यहाँ कुनै विरोध थिएन। वन्स दे स्टार्टेड टु बिल्ड द टेम्पल अफ गॉड and they established an altar for sacrifice, then the opposition started to come। विरोध पनि आउन सुरु गयो जब उनीहरूले प्रभुको काम गरे। याद गर्नुहोस्, जब तपाईँ पनि प्रभुको काममा अगाडि बढ्नुहुन्छ, जरुर विरोध आउन थाल्नेछ। जरुर तपाईँ प्रभुलाई चिन्दा तपाईँको छिमेकीले, तपाईँलाई परिवारहरूले, आफ्ना मान्छेहरूले तपाईँलाई विरोध गर्न थाल्नेछन्, किन तपाईँ राम्रो कुराको थालनी गर्दै हुनुहुन्छ अनि शैतान कुनै हालतमा पनि चाहँदैन तपाईँ त्योमा लाग्नुहोस्। सो विरोध गर्दाखेरि मानिसलाई तपाईँ विरोध नगर्नुहोस्, तर त्यो विरोध गर्न लगाउने शक्तिलाई विरोध गर्नुहोस्। रेसिस्ट द डेभिल, पावर अफ डेभिल। शैतानको शक्तिलाई तपाईँ इन्कार गर्नुहोस्, विरोध गर्नुहोस्। शत्रुहरूले उनीहरूलाई 6 वर्षसम्म छल गरी मन्दिर निर्माणमा बाधा ल्याए। ओके, 6 वर्षसम्म चाहिँ उनीहरूलाई गर्न नदिने यस्ता विभिन्न प्रकारका झुटा कुराहरू, छलका कुराहरू गरेर उनीहरूलाई भरमाउने कुराहरूमा अल्मलाए। अनि अन्तमा चाहिँ मन्दिर निर्माणको काम रोक्ने घोषणा नै भयो। 6 वर्षपछि चाहिँ त्यहाँ चाहिँ राजाद्वारा नै फेरि राजालाई पनि यो विरोधीहरूले भड्काए कि तपाईँको मानिसहरूले ठिक काम गर्दै छैनन्, तपाईँ खतरामा हुनुहुन्छ, तपाईँको विरोधमा यिनीहरू उठ्नेछन्। डु नट अलाउ देम टु बिल्ड द टेम्पल, टु बिल्ड देयर टेम्पल, स्टप इट। ओके, यसलाई रोकिदिनुहोस्, अनुमति नदिनुहोस् भन्ने प्रकारको कुराहरू त्यहाँ आयो। अनि त्यो समयमा चाहिँ
मन्दिरको काम केही वर्षको लागि ठप्पै भएको थियो। हामीले अलरेडी मैले तपाईलाई गएको क्लासहरूमा बताइसकेँ। जसले परमेश्वरको विरोध गर्छ त्यसले समस्याहरू पनि ल्याउन थाल्छ। याद गर्नुहोस्। अब एउटा कुरा तपाईँ एकदम स्योर हुनुहोस्, जो व्यक्तिले परमेश्वरको कुरामा सहमत हुन सक्दैन उसले विरोध नै ल्याउँछ। या त सहमत हुनु पर्यो या त फेरि विरोध नै आउँछ। कालो र सेतोको कुरा यहाँ आउँछ। या त प्रभुको कामलाई गर्ने व्यक्ति नै हुन्छ या चाहिँ प्रभुको कामलाई रोक्ने व्यक्ति नै हुन्छ। दुईटामा एउटा मात्रै हुन्छ, लिबरल कोही पनि हुँदैन। सो मैले अक्सर भन्ने गर्छु हाम्रो मण्डलीमा पनि, जहाँ जहाँ म वचनको लागि बोल्ने गर्छु, म विश्वासीहरूलाई, अगुवाहरूलाई, सबैलाई म भन्ने यही गर्छु, हामी सक्छौँ भने राम्रो काम गरौँ, प्रभुको काममा केही सेवा पुर्याउँ, केही हाम्रो तर्फबाट इफोर्ट गरौँ। यदि सक्दैनौँ भने नराम्रो पनि नगरौँ। ओके, इफ यु क्यान डु योर बेस्ट फर द लर्ड, बट इफ यु क्यान्ट डु एनिथिङ फर द लर्ड देन डु नट सो योर इभिल थिङ्स। तपाईको खराबी कुराहरूलाई नदेखाउनुहोस्। डु नट स्टप दोज हु आर डुइङ गुड। कतिचोटि हाम्रो पनि यो समस्या हुन्छ, म पनि गर्दिनँ त्यसलाई पनि गर्न दिन्न। यो शैतानबाट आउने स्पिरिट हो प्रिय। यदि म गर्न सक्छु भने म गरौँ, यदि म गर्न सक्दिनँ भने अर्कोले गरेको ठाउँमा बाधा पुर्याउनु पनि त्यो पाप हो। अब यहाँ त्यही भएको छ। यो समूहहरूले उनीहरूलाई मन्दिर बनाउन साथ दिनुपर्ने ठाउँमा उनीहरूले साथ पनि दिएन र गरिरहेको मान्छेलाई पनि उनीहरूले रोक्दैछ। साह्रो डरलाग्दो कुरा है। अनि एक्चुअली यो जुन विरोध आउँदै थियो यसले चाहिँ उनीहरूको ढलपल भएको विश्वासलाई जाँचिरहेको थियो। यसले जाँच्दै थियो। जहिले पनि याद गर्नुहोस्, विरोध हाम्रो जीवनमा यसकारण आउँछ ताकि उहाँ हामीलाई टेस्ट गर्न चाहनुहुन्छ। हामी कतिको स्थिर हुन सक्छौँ, कतिको त्यो विरोधलाई सामना गरेर त्यो काममा अगाडि बढ्न सक्छौँ। यस, गॉड टेस्ट अस थ्रू द अपोजिसन, थ्रू द नेगेटिभ सिचुएसन्स। नराम्रा कुराहरूबाट पनि प्रभु हामीलाई जाँच्नुहुन्छ कतिचोटि कि कतिको हामी विश्वासमा स्थिर हुन सक्छौँ। विश्वासलाई बढाउनु त्यति सजिलो छैन। विश्वास जुन हामीले प्रभुमाथि गरेका छौँ, जुन हामीमा प्रभुप्रतिको आस्था छ, त्यसमा बढ्दै जानु इट इज नट अ इजी टास्क। तर परमेश्वरले हामीलाई उहाँको सेवा गर्नको निम्ति विरोधलाई अवश्य नियन्त्रण गर्नुहुन्छ। ओके, उहाँले प्राय सधैँ विरोध त आउँछ। ही अलाउड अपोजिसन बट आफ्टर वार्ड he will control the opposition। विरोधलाई उहाँले आउन पनि दिनुहुन्छ तर समय पुरा भएपछि त्यो विरोधलाई उहाँले कन्ट्रोल पनि गर्नुहुन्छ। जब हामी विरोधको सामना गर्छौँ, विरोधबाट भाग्ने होइन तर धीरजको साथमा सक्रिय भएर त्यसलाई सामना गर्नु र पाएको जुन काम छ त्यसलाई पुरा गर्नु तपाईको र मेरो कर्तव्य हो। When we face opposition, we must not falter or withdraw, but keep active and patience. Okay? जब पनि विरोध आउँछ, जब पनि यो क्रिटिकल समयहरू हाम्रो जीवनमा आउँछ, अब धेरैचोटि हामी के गर्छौँ? क्विट गर्छौँ। ओ, I can't go with opposition. I will not able to face. So the easy way is just leave it. That is wrong decision, my friends. विरोधको समयमा तपाईं र म स्थिर भएर धैर्यताको साथमा त्यसलाई सामना गरेर कामलाई बन्द गर्ने होइन तर एक्टिभ हुनु खाँचो छ। यही गल्ती यहुदीहरूले गरेको थियो। उनीहरू चाहिँ विरोध आयो भनेर उनीहरूले के गरेनन्? काम गरेनन्। उनीहरू रोकेर बसे, आफ्नो काममा लागे। त्यसकारण अगमवक्ताहरूले उनीहरूलाई चेतावनी दिए। सो आज म तपाईलाई यही क्वेसन गर्न चाहन्छु, तपाईलाई प्रभुले दिएको काममा के तपाईँ अगाडि बढ्दै हुनुहुन्छ? डु नट स्टप यु। ओके, त्यहाँ नरोकिनुहोस्, जस्ट गो हेड।
ओके, अगाडि बढ्नुहोस्। चौथो हामी देख्दछौँ गड्स वर्ड, परमेश्वरको वचनको बारेमा हामी देख्छौँ। जब मानिसहरू फर्किआए उनीहरू परमेश्वरको वचनको प्रभावमा पनि फर्किए। अब उनीहरू आफ्नो देशमा फर्किआउँदाखेरि उनीहरू चाहिँ परमेश्वरको वचनलाई स्वीकार गरी परमेश्वरको वचन बोल्नको निम्ति अगमवक्ताहरू पनि तयार भए। परमेश्वरको वचन अनुसार जिउनको लागि समूहहरू पनि अवेयर भएको हामी पाउँदछ, किनभने जुन परमेश्वरको वचनको इन्फ्लुएन्स छ त्यो इन्फ्लुएन्सलाई उनीहरूले स्वीकार गरेको हामी पाउँदछौँ। अगमवक्ता हाग्गै र जकरियाले उनीहरूलाई वचनबाट उत्साहित गरी सहायता गरे। ओके, यदि उनीहरू वचनको प्रभावमा नभएको भएदेखि अहिले अगमवक्ता र जकरियाको वचन उनीहरूले सुन्नेवाला थिएन। यस, आजको समय पनि यही हो प्रिय। कतिचोटि हामी यही सोच्ने गर्छौँ, कसले सुन्छ र कति वचन बोल्नु, वचन बोलेर के फाइदा, यिनीहरूले पश्चाताप गर्दैन भन्ने सोच हुन्छ। त्यो गलत सोच हो। मानिसहरूलाई आज पनि सत्य वचनको आवश्यकता छ। त्यसकारण डु नट स्टप टु स्पिक द वर्ड अफ गड। आवर ड्युटी इज स्प्रेड द मेसेज। हालेलुया। परमेश्वरको सन्देशलाई फैलाउनु नै तपाईको र मेरो काम हो, कर्तव्य हो। यदि यहाँ हाग्गे र जकरिया नउठेको भए, खडा नभएको भए, वचन नबोलेको भए मन्दिर बन्ने काम पुरा हुने थिएन। दे इन्करेज्ड देम टु बिल्ड द टेम्पल। ओके, साथै शास्त्री एज्राले पनि वचनबाट नै उनीहरूलाई आत्मिक रूपमा बलियो बनाए। ओके, हामीले 7 अध्यायदेखि यता हेऱ्यौँ एज्राले गरेको मिनिस्ट्री। उनी एउटा शास्त्री थिए, धर्मविज्ञ थिए, अनि उनले चाहिँ आत्मिक रूपमा मानिसहरूलाई बढोत्तरी गर्ने, शुद्धिकरण गर्ने काम उनले गरेको हामी पाउँदछौँ। हामीलाई पनि उत्साह र मार्गदर्शनको निम्ति परमेश्वरको वचन चाहिन्छ। We also need the word of God for our motivation and guidance. हाम्रो उत्साह, प्रेरणा र अगुवाईको लागि हामीलाई पनि के को खाँचो छ? परमेश्वरको वचन। म आशा गर्छु यी दिनहरूमा अहिले हामी लगातार लगभग 3 महिना हुन आँटिसकेको छ बाइबल सर्वे गर्दैछौँ। अनि यो बाइबल सर्वेले पनि हामीलाई इन्करेज गर्दैछ। आई बिलिभ द बाइबल सर्वे इज इन्करेजिङ यु एन्ड इट इज शोइङ द वे हाउ टु वाक। कसरी तपाईँ हिँड्नुपर्ने यसले बाटो देखाउँदैछ। इट इज मोटिभेटिङ यु। ओके, सो आई बिलिभ यो तपाईँको लागि आशिषको कारण हुँदैछ। यसले तपाईँलाई उत्साह दिइरहेको छ। धेरैजनाको कमेन्ट्सहरू या धेरैजनाले पर्सनल्ली मलाई मेसेज पठाउने गर्नुहुन्छ अनि उहाँहरूले भन्ने गर्नुहुन्छ, हो तपाईँको बाइबल सर्वे हाम्रो लागि अत्यन्तै लाभदायक बनेको छ एन्ड आई एप्रिसिएटेड इट। म यसलाई एकदमै नम्रतामा स्वीकार गर्छु। एटलिस्ट यो आधा घन्टाको क्लास परमेश्वरका जनहरूको लागि उत्साहको कारण बनेको छ। मे गड ब्लेस यु अल एन्ड किप लर्निङ, किप वाचिङ। ओके, जस्ट आई इन्करेज यु। परमेश्वरको योजना र काम पुरा गर्नलाई हामीलाई परमेश्वरको जो योजना र काम पुरा गर्नलाई हामीले परमेश्वरको वचनलाई नै जग बनाउनु पर्छ र आधार बनाउनु पर्छ। भेरी इम्पोर्टेन्ट कुरा। ओके, कतिचोटि हामीले गर्ने कामहरू प्रभुको सेवा त भन्छौँ, आराधना त भन्छौँ, यो त्यो त भन्छौँ, तर त्यसमा वचनको सत्यता पाइँदैन। द्याट इज रङ वे। ओके, जे पनि हामी गरौँ, वाट एभर वी डू, इट सुड बी इन द रेभलेसन अफ द वर्ड अफ गड। परमेश्वरको वचनको प्रकाशमा यो हुनु पर्दछ। अदरवाइज वी विल बी जज्ड। ओके, हामी न्यायमा पर्नेछौँ। किनभने हाम्रो लागि सेवकाई गर्ने, हाम्रो लागि अगाडि बढ्ने आधार नै बेसिस भनेकै परमेश्वरको वचन हो। हाम्रो फाउन्डेसन नै परमेश्वरको वचन हो। यदि हाम्रो फाउन्डेसनलाई हामीले सही गरेनौँ, हामीले यो आधारलाई छोडेर अन्यत्र लाग्यौँ, अन्य कुरालाई हामीले अपनायौँ भने अन्तमा प्रभुले हामीसँग हिसाब माग्नुहुनेछ। हामी न्यायमा पर्नेछौँ।
सो परमेश्वरको सेवा जथाभावी लापरवाही रूपमा गर्नु आवश्यक परमेश्वरले अनुमति दिनुभएको छैन। त्यहाँ एउटा स्ट्यान्डर्ड छ प्रभुको वचनको, त्यसमा रहेर हाम्रो जीवन अगाडि बढ्नु पर्दछ। आजको समयमा धेरै म हेर्छु एकदमै लापरवाहीका कुराहरू, धेरै हल्कापनका कुराहरू मण्डलीहरूमा बढेको छ। अब यो लकडाउनको समयमा हो हामी अनलाइन सेवा त गर्छौँ, जुममा गर्छौँ, तर अब यो सेवालाई पनि कतिचोटि मान्छेले एक प्रकारले खेलासी प्रकारले लिने कुराहरू छ। यो सबै गलत हो प्रिय। हामी जे पनि गरौँ अकॉर्डिङ टु द वर्ड अफ गड। अब मेरो मनमा अहिले खड्किएको कुरा यही हो प्रभु भोजको विषयमा। मानिसहरू आजकल घर घरमा नै अब आफै आफै रोटी भाँचेर खाने कुराहरू छ। बाइबल डजन्ट अलाउ इट। ओके, बाइबलले के भन्छ? पहिलो कोरिन्थी 11:23 मा यही लेख्यो, जब तिमीहरू भेला हुन्छ, when you are gather together, जब तिमीहरू भेला हुन्छ। यो शब्दलाई अन्डरलाइन गर्नुहोस्। भेला भनेको यहाँ स्पिरिचुअल भेलाको कुरा होइन, त्यहाँ दुईटा कुरा हुन्छ। एउटा चाहिँ फिजिकल्ली जब हामी भेला हुन्छौँ। सो अहिले हामी फिजिकल्ली भेला हुनै पाएको छैन भने अब त्यसलाई जबरजस्ती हाम्रो तरिकामा हाम्रो प्रकाशनमा भइहाल्छ, घरमै भाँच्नुहुन्छ भन्ने रङ कन्सेप्ट हो। कुनै कति 2-4 महिना अथवा यो अहिलेको महामारी प्रभु जान्नुहुन्छ, अनि त्यसमा हामीले प्रभु भोज नखाँदैमा हामी कुनै कमजोर भइहाल्ने कुरा पनि होइन। प्रभु भोज जस्ट यो एउटा रिमेम्बरेन्स हो कि प्रभु मेरो लागि क्रुसमा मर्नुभयो। जब हामी भेला हुन्छौँ डेफिनेटली इट सुड बी डन, यो गरिनुपर्छ। तर भेला हुने अवस्था छैन भने के हामी परमेश्वरको वचन पढेर प्रार्थना गरेर आराधना गरेर उहाँको क्रुसको बलिदानलाई याद गर्न सक्दैनौँ र? सो कहिले पनि वचनको जो प्रकाशन छ त्यसलाई निचोड्ने, त्यसलाई दबाउने कुरा मलाई अगुवाई हुँदैन। अब जस्तो अनलाइनमा हामी गर्न त केही गाह्रो छैन, धेरै इजी कुरा हो। तर यो भर्चुअल्ली गर्ने कुरा बाइबलको प्रकाशन होइन। ओके, अहिले म क्यामेरामा बोल्दैछु तर स्टिल आई एम लुकिङ मेनी फेसेस ओभर देयर। म क्यामेराको अगाडि बोले पनि मेरो कन्सेप्ट त क्यामेरा होइन नि, मेरो कन्सेप्ट चाहिँ तपाईँ सुन्नेहरू हो, मलाई हेर्नेहरू हो। म तपाईँसँग बोल्दैछु, यो एउटा माध्यम मात्रै हो। ओके, त्यसकारण जहिले पनि याद गर्नुहोस् परमेश्वरको वचनको प्रकाशनभन्दा बाहिर हामी जानु मिल्दैन। अनि दोस्रो कुरा प्रभु भोजको कुरा चाहिँ यो एउटा सेरोमोनियल होइन कि एउटा चाड जस्तै मनाइदिएपछि भइहाल्ने कुरा होइन। इट इज नट अ सेरोमोनियल फेस्टिभल, इट इज अ सेलिब्रेसन। एक अर्का सेलिब्रेसन कहिले हुन्छ? जब हामी भेला हुन्छौँ। इट इज अ फेलोसिप इच अदर, एक अर्कासँगको सङ्गति हो यो। अब एक अर्कासँग भेला नै हुन पाएको छैन भने त्यहाँ प्रभु भोज गर्नु उत्तम कुरा होइन। ओके, त्यस कारणले गर्दाखेरि मैले यो एउटा उदाहरण, एउटा सानो कुरामा यस्तो हजारौँ कुराहरू छ जहाँ आज मानिसहरूले वचनभन्दा खिलाफमा ल्याएर हेर्दाखेरि सत्य जस्तो लाग्छ, हेर्दाखेरि राम्रो जस्तो लाग्छ, वचनले साथ दिएको जस्तो लाग्छ, तर वचनको प्रकाशन अनुसार छैन प्रिय। अनि परमेश्वरको अगाडि यो कुरा खतरनाक हो। हाम्रो लागि एक मात्र सेवकाईको आधार हो परमेश्वरको जीवित वचन। यो वचनलाई छोडेर अरू कुनै पनि कुरा हामी अनुसरण गर्न सक्दैनौँ। धेरै व्यक्तिहरूको समस्या चाहिँ उनीहरू आफ्नो अनुभवमा डिपेन्ड भएर सेवा गर्छ, त्यो झन् गलत कुरा हो। तपाईँको अनुभवले तपाईँलाई प्रभुको काममा, प्रभुमा बढ्नदेखि या प्रभुको अझ योजना पुरा गर्नदेखि रोकिरहेको छ। परमेश्वरले हामीलाई अलग अलग समयमा अलग अलग अनुभव दिन चाहनुहुन्छ, तर तपाईँ चाहिँ पुरानै अनुभवलाई आज पनि बोकेर हिँड्दै हुनुहुन्छ, त्यो गलत कुरा हो। हरेक दिन प्रभुसँग हिँड्दा हरेक दिन नयाँ अनुभव पाउनुपर्ने हो र हिजोकै अनुभव आज हुनुपर्छ भन्ने पनि छैन, भोलि अर्को अनुभव आउनेछ। तर तपाईँ आज नै हिजोकै कुरा 10 वर्ष अगाडिकै त्यही अनुभवलाई बोकेर हिँड्दै हुनुहुन्छ भने गलत हो। ओके, सरी, म यहाँबाट अझै कता कता जाँदैछु, अन्तिम गरौँ, समय सक्यो। अन्तिममा हामी यो पुस्तकमा देख्ने मेगा थिम हो फेथ एन्ड एक्सन, विश्वास र कामको विषयमा हामी देख्छौँ। यहुदी अगुवाहरूलाई बिन्ती गर्दै निर्माणको काम पुरा गर्नलाई बारम्बार अगमवक्ताहरूले प्रेरणा दिएको हामी पाउँदछौँ। यहाँ चाहिँ उनीहरूले अर्ज गरेको छ, गरिदिनुहोस्, यो यसैको लागि तपाईँहरू आउनुभएको,
योबाट नतर्किनुहोस्, पहिला परमेश्वरको काम गर्नुहोस् भन्ने प्रकारको एक प्रकारको बिन्ती त्यहाँ गरिएको छ। धेरै वर्षसम्म उनीहरूले अन्तर्विवाह गर्दै अन्य जाति पागन देवताहरूको कुरालाई पनि चलाए। हेर्नुहोस् कति ठुलो विडम्बना। उनीहरू फर्केर आए, तर अहिले पनि उनीहरू के गर्दैछन्? अन्य जाति देवी देवताको सिस्टमलाई, पागन भनेको अरू देवी देवताको तरिकाहरूलाई उनीहरूले चलाउँदैछन्। र अन्तर्जातीय विवाह भनेको चाहिँ परमेश्वरले भन्नुभयो यहुदीले यहुदीसँग मात्रै विवाह गर्नु, तर अरू धर्मको अरू देवी देवता पूजा गर्नेहरूसँग पनि यहाँ सम्बन्ध राख्ने र विवाहबारी गर्ने गरेको हामी देख्छौँ एजराको पुस्तकमा। उनीहरूको विश्वास जाँच गर्दै फेरि नयाँ भई जागृत हुनलाई, पापबाट उनीहरूलाई हटाउनको निम्ति यहाँ लगाइएको छ। एजराले त्यो काम गरेको छ। तिमीहरूले आफ्नो विश्वासलाई जाँच्नु र जुन पापमा तिमीहरू फसेका छौ त्योबाट निक्लनु र जागृत भएर प्रभुको निम्ति अगाडि बढ्नु भन्ने प्रकारको शिक्षा उनले दिएको हामी पाउँदछौँ। विश्वासले उनीहरूलाई दिएको काम पुरा गर्न नयाँ प्रेरणा प्रदान गरेको छ। ओके, जुन उनीहरूमा विश्वास थियो त्यसले उनीहरूलाई प्रेरणा दिँदैछ प्रभुको काम पुरा गर्नको निम्ति। ओहो, परमेश्वरले त मलाई यसको लागि पो ल्याउनु भएको। त्यसकारण जहिले विश्वास र काम, फेथ एन्ड डिड, फेथ एन्ड एक्सन, इट सुड गो टुगेदर। यो सँगसँगै जानु खाँचो छ। वी क्यानट सेपरेट इट। ओके, यसलाई हामी अलग गर्न सक्दैन। तपाईँ यो भन्न पाउनुहुन्न म विश्वास गर्छु मात्रै भनेर पुग्दैन, काम पनि गर्नु पर्यो। दोस्रो, काम मात्र गरेर पनि भएन, त्यो काम विश्वासमा गरिएको हुनु पर्यो। बोथ थिङ्स आर इम्पोर्टेन्ट। ओके, जसो हाम्रो हृदय र मनले उहाँलाई भरोसा गर्दछ, दैनिक जीवनका कामहरूमा पनि त्यो प्रकट हुनुपर्छ। इफ वी से आई बिलिभ इन गड एन्ड इफ आई एम नट एबल टु सो the action through my lifestyle, through my activities, then यो पनि पुरा विश्वास होइन। म जे कुरामा विश्वास गर्छु त्यो मेरो दैनिक एक्टिभिटिजमा त्यो रिभिल हुनुपर्दछ, त्यो प्रकट हुनुपर्दछ। ओके, केवल हामी विश्वास गर्छौँ भन्नु मात्र पर्याप्त हुँदैन। इट इज नट इनफ ओन्ली we say that we believe, तर हामीले आफैलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो इम्पोर्टेन्ट कुरा हो। ओके, याद गर्नुहोस्, विश्वास मात्र गर्छु भनेर लाइफस्टाइल अर्कै छ भने त्यो इनफ छैन। त्यो त बाइबलले भन्छ भूतात्माहरूले पनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ रे। शैतानले पनि परमेश्वरको अस्तित्वलाई स्वीकार गर्छ। इभन शैतान बिलिभ्स the existence of God, परमेश्वरको अस्तित्वको बारेमा शैतानले पनि विश्वास गर्छ, तर ऊ आज्ञाकारी त छैन। त्यसमा केही फाइदा छैन त्यो विश्वासले। सो कतिचोटि हामी क्रिस्चियनहरूको विश्वास पनि त्यही हुन्छ, हामी पनि विश्वास त गर्छौँ तर आज्ञाकारिता चाहिँ देखाउँदैनौँ, जीवनमा परिवर्तन चाहिँ हुँदैन भने त्यो चाहिँ परमेश्वरले माग गर्नुभएको कुरा होइन। परमेश्वरले रिक्वायर गर्नुभएको चाहिँ विश्वास अनुसारको काम गर, विश्वास अनुसारको फल फलाओ, पश्चाताप सुहाउँदो फल फलाओ, विश्वास र काम दुवै प्रकट होस्। ओके, इट शुड बी डन, यो पुरा हुनुपर्दछ। सो आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद आजको यो क्लासको लागि। आज हामीले एजराको पुस्तकमा भएका मेगा थिम्सहरूलाई मनन गर्यौँ। प्रभु जति पनि कुराहरू हामीले सिक्यौँ हामीलाई दिन प्रतिदिन सहायता गर्नुहोस्। खास गरी यी दिनहरूमा तपाईँको वचनको सत्यतालाई अपनाउनलाई, त्यो वचनको सत्यता अनुसार जिउनलाई हामी हरेकलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु, विश्वासमा जे कुरालाई हामी विश्वास गर्छौँ त्यो काममा पनि हामी देखाउन सकौँ। सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। सो परमेश्वरले आजको क्लासबाट सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।